श्रीमन्नारायण नारायण नारायण भज मन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भज मन नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण। जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरीयमीडे श्रीमत्पयोनिधिनिकेतनचक्रपाणे भोगीन्द्रभोगमणिरञ्जितपुण्यमूर्ते योगीश शाश्वतशरण्यभवाब्धिपोत लक्ष्मी नृसिंह मम देहि करावलम्बम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुका अनेकन अवतारहरूको चर्चा शास्त्रले गर्नुभएको छ। काहीँ 10 अवतारहरू, काहीँ 24 अवतारहरू, काहीँ भगवानलाई अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे योवा अनन्तस्य गुणान् अनन्तान् अनुक्रमिष्यन् सतुबाल बुद्धिः इत्यादि शास्त्र प्रमाणहरूले भगवानका अनन्त अवतारहरू भएका, असङ्ख्य अवतारहरू भएका त्यस्ता प्रसङ्गहरूलाई पनि उद्घाटन गर्नुभएको छ। आज हामी त्यस्तो पावन दिनमा भगवत कथारस पान गर्नका निमित्त उपस्थित छौँ। भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुले श्री नृसिंह अवतार ग्रहण गरेर भक्तराज प्रह्लादको रक्षा गरिबक्स्यो। भगवानका अवतारका प्रयोजन सम्बन्धमा स्वयं भगवान गीताचार्य आज्ञा गर्नुहुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सज्जनहरूको रक्षा गर्नका निमित्त, दुष्टहरूको विनाश गर्ने र धर्मको संस्थापन गर्ने यी 3 कार्यहरूका लागि मैले अवतार ग्रहण गर्नेछु। यहाँ हेर्दा भगवानको अवतारका 3 प्रयोजनहरू देखिए तापनि यी 3 प्रयोजनको एउटै तात्पर्य हो भनेर ज्ञानीहरूले बताउनु भएको छ। मूलभूत प्रयोजन भनेको परित्राणाय साधूनां, भगवान सज्जनहरूको रक्षाका निमित्त नै अवतार ग्रहण गरिबक्सन्छ। सज्जनको रक्षा गर्ने क्रममा दुर्जनहरूको विनाश आवश्यक पर्दछ अनि सज्जनको रक्षा दुर्जनको विनाश भइसकेपछि धर्मको स्वतः संस्थापन हुन्छ। त्यसकारणले परित्राणाय साधूनां यही वाक्यको व्याख्या हो विनाशाय च दुष्कृतां र धर्म संस्थापनार्थाय। भगवान भक्तकै रक्षाका निमित्त अवतार ग्रहण गर्नुहुन्छ। यसको ज्वलन्त उदाहरण नृसिंह अवतार पनि हो। भगवानको अवतार भयो। भगवान स्वयं अत्यन्तै विचित्र स्वरूपले, सामान्य दुष्टहरूका लागि अति डरलाग्दो स्वरूपले र भक्तहरूका लागि अत्यन्तै आनन्ददायी स्वरूपले भगवान प्रकट भइबक्सेको। भगवानका मत्स्य, कुर्म, वराह आदि गरेका तमाम अवतारहरू हुन्छन्। त्यहाँ सङ्ख्या राख्नुभएको छ शास्त्रकारहरूले, त्यसको क्रम पनि राख्नुभएको छ। तर सबै विभव अवतारहरूको मूलभूत प्रयोजन अघि भनिए झैँ भक्तको रक्षा नै हो र त्यसैमै त्यसको तात्पर्य सम्झनुपर्छ। जस्तो कि पहिले भगवानका द्वारपालहरू रमा वैकुण्ठका
जय र विजय नाम गरेका सनकादिका शापद्वारा यिनीहरू पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्मन्छन्। दोस्रो जन्ममा रावण र कुम्भकर्ण भएर, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्र भएर, यी तीनै जन्ममा यिनीहरूको उद्धारका निमित्त भगवानले अलग अलग अवतार ग्रहण गरिबक्सेको छ। पहिले हिरण्यकशिपु र हिरण्याक्ष भएका समयमा भगवानले नृसिंह अवतार र वराह अवतार ग्रहण गर्नुभयो। त्यसै गरी रावण र कुम्भकर्ण भएका समयमा भगवानले श्रीराम अवतार ग्रहण गर्नुभयो। शिशुपाल र दन्तवक्त्र भएर आएका समयमा भगवानले कृष्ण अवतार ग्रहण गर्नुभयो। 3 जन्म भयो यिनीहरूको, भगवानका 3 अवतारहरू भए। 3 पटक भगवानले यिनीहरूको उद्धार गर्दै गर्दै उनीहरूका शापजन्य पापलाई भगवानले नाश गरिबक्सियो र पुनः स्वधाम प्रदान गरिबक्सियो। वैकुण्ठका पार्षदहरू, द्वारपालहरू, उहाँहरू फेरि पनि आफ्ना सेवामा भगवत कैङ्कर्यका निमित्त प्राप्त हुनुहुन्छ। भगवानले जब वराह अवतार ग्रहण गर्नुभयो त्यस समयमा हिरण्याक्ष नाम गरेको अत्यन्तै दुष्ट दानव त्यसको उद्धार गर्नुहुन्छ। पृथ्वीलाई रसातलबाट ल्याउने क्रममा भगवानले हिरण्याक्षलाई मारिसकेपछि दाजु हिरण्यकशिपु अत्यन्तै क्रुद्ध हुन्छ। तपस्या गर्नका लागि गयो मन्दराचल पर्वतमा। वहाँ गएर देवताका मानले 100 वर्षसम्म तपस्या गर्दछ। उसले विचार गरेको छ, अब म कसैले नजितिने भएर, कहिल्यै नमर्ने भएर आउनेछु, त्यस्तो तपस्या गर्नेछु। गएर ब्रह्मा जो रजगुणी देवता हुनुहुन्छ उहाँको तपस्या प्रारम्भ गर्यो उसले। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः यो मन्त्रको जाप गरेको छ। गोडाले भुइँमा टेकेको छ एउटा, अर्को गोडा उठाएको छ, त्यसै गरी आँखा माथि गरेको छ अनि मन्त्र जाप गरेको छ। समय बित्दै बित्दै गयो, सारा शरीरलाई धमिराका गोलाले ढाकिदिएको छ। यसको तपस्या जब बढ्न लाग्दछ, उसका शरीरबाट त्यो तपस्या जन्य अग्नि प्रकट हुन थालेर सारा स्वर्ग आदि लोकहरू जल्लान जस्तो हुन लाग्यो। देवताहरू पुग्छन् ब्रह्मलोकमा, गएर भन्छन्, प्रभु हजुरका भक्तले यस्तो कठोर तपस्या गर्यो जसको तपस्याका प्रभावले हाम्रो लोक जल्न आँट्यो। यसरी यो लोक जल्दै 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 जाने हो भने एक दिन हजुरको लोक पनि जलेर खरानी हुन्छ। त्यसकारणले समयमै विचार गर्नुहोस्। ब्रह्माजी आउनुहुन्छ मन्दराचल पर्वतमा। धमिराका गोलाभित्रबाट ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः यो आवाज आइराखेको हुन्छ। बोलाउनु भयो, उसले तपस्यामा लीन थियो, समाधिमा थियो। त्यसकारणले उसको कोही त्यहाँबाट बाहिर होस खुलिरहेको छैन। ब्रह्माजीले त्यसलाई बोलाउनुहुन्छ तर पनि ऊ समाधिबाट बाहिर उठ्न सकिरहेको छैन। कमण्डलबाट जल निकालेर अभिषेक गरिदिनु भयो। त्यो धमिराका गोलाका बीचबाट अत्यन्तै सुन्दर शरीर, चमचम चम्कने सुन जस्तो शरीर लिएर प्रकट हुन्छ। आएर चरणमा वन्दन गर्यो। माग वरदान, तिमीसँग खुसी छु, के चाहन्छौ? उसले भन्यो, म दिनमा नमरौँ, रातमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, म कोही देवताहरूबाट नमरौँ, मनुष्यबाट नमरौँ, जानवरहरूबाट नमरौँ, यसै गरी म आकाशमा नमरौँ, पृथ्वीमा नमरौँ, सुकेका चिजबाट नमरौँ, त्यसै गरी काँचो चिजबाट पनि नमरौँ, प्राण भएकाबाट नमरौँ, प्राण नभएकाबाट नमरौँ, मानौ अजर बनौँ, अमर बनौँ। यस प्रकारको वरदान उसले माग्यो। ब्रह्माजीले भन्नुभयो, बाबु तिमीले अत्यन्तै दुर्लभ वरदान मागेका छौ। मर्नै नपर्ने त यो मैले त छैन, त्यस्तो हुन सक्दिनँ। किनभने जति बेला भगवानको आँखी भाउ यसो टेढो हुन्छ, मेरो ब्रह्मलोक ध्वस्त हुन्छ, मैले पनि जन्म नपर्ने हुनसक्छ। त्यसो हुनाले नमर्ने वरदान त मैले कसरी दिनु? त्यही पनि मैले तिमीलाई दिन्छु भनिसकेँ। तथास्तु, तिम्रो इच्छा पुरा होस्। ब्रह्माजी जानुभयो। हिरण्यकशिपु त्यहाँबाट निस्कियो। अब म अजर भएँ, अमर भएँ, यति घमण्ड बढेको छ उसलाई। गयो स्वर्गमा, गएर इन्द्रका आसनमा बस्छ। सारा देवताहरूलाई कब्जा गरेको छ, नोकर चाकर जस्तो बनाएर राखेको छ, भाग्न पनि दिएको छैन। उद्दण्डता मच्चिरहेको छ उसको। हिरण्यकशिपुका राज्यमा त्यस समयमा यी औषधिहरूले, वनस्पतिहरूले
जतिखेरै फुल्नु फल्नु पर्ने, अन्न पनि जतिखेरै हुने, पृथ्वीमा जोत्नु नपर्ने, खन्न नपर्ने एक प्रकारले राम्रै थियो। कुनै प्रकारको परिश्रम नगरिकन पृथ्वीले पनि सबै प्रकारको अन्न बालीहरू प्रदान गर्नुहुन्थ्यो। देवताहरू सबै सेवामा संलग्न छन्। धेरै समय भयो देवताहरू कहीँ भाग्न जान नसक्ने अवस्था, मनमनै भगवानको प्रार्थना गर्दछन्। भगवानले आकाशवाणीद्वारा सङ्केत गर्नुभयो यसको उद्दण्डता धेरै मच्चिरहेको छ। एक दिन मेरा भक्त प्रहलादमाथि यसले अन्याय गर्नेछ। त्यसबेला प्रहलादको रक्षाका बहानाले मैले यसको उद्धार गर्नेछु। जतिसुकै दुर्लभ वरदान पाएको भए पनि चिन्ता नगर। देवताहरू प्रतीक्षा गरेर बसिरहनु भएको छ। हिरण्यकशिपुकी पत्नी थिइन् कयादु नाम गरेकी, भगवानकी भक्ता थिइन्। 4 सन्तान जन्मिए। त्यसमध्ये कान्छा हुनुहुन्थ्यो प्रहलाद, भगवानका भक्त हुनुहुन्थ्यो। भगवानका कथामा मस्त रहने, भगवानको कीर्तनमा मस्त रहने, अरू कुनै संसारका भोगमा उहाँलाई इच्छा छँदै थिएन। उहाँ हुनुहुन्थ्यो असुर कुलका, तर पनि असुर वृत्ति उहाँमा पटक्कै थिएन। त्यस प्रकारका भगवत भक्त कहिलेकाहीँ एकान्तमा बसेर भगवानका ती अनेक प्रकारका कष्टदायी लीलाहरू, भगवानलाई दुष्टले दिएका कष्टहरूलाई सम्झेर एक्लै रुनुहुन्थ्यो। कहिलेकाहीँ भगवानका उटपटाङ लीलाहरूलाई सम्झेर एक्लै हाँस्नुहुन्थ्यो, कहिले नाच्नुहुन्थ्यो, कहिले गाउनुहुन्थ्यो। समय बित्दै गयो। 5 वर्षको हुनुभयो। हिरण्यकशिपुले दैत्य बालकहरूलाई पढ्ने एक विद्यालय दरबारको नजिकै तयार गरिदिएको थियो। शुक्राचार्यका 2 पुत्रहरू थिए, सण्ड र अमरका नाम गरेका अध्यापक। त्यहाँ पढ्न पठायो प्रहलादजीलाई। प्रहलादजी त्यहाँ जानुहुन्छ, गुरुहरूले जे पढाउँछन् त्यो तत्काल तयार गरेर सुनाइदिनुहुन्छ। बाँकी समय सत्सङ्ग गर्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ। केही समय भयो, प्रहलादजी एक दिन दरबारभित्र प्रवेश गर्नुहुन्छ। माताजीले स्नान गराइदिनु भयो, सुन्दर श्रृङ्गार गराएर पिताजीका नजिक पठाइदिनु भयो। पिताले काखमा राखे। उनले सोध्छन्, बाबु तिमी त धेरै समय भयो अब गुरुकुलमा बसेको, तिमीले के सिक्यौ? राम्रो शिक्षा के छ जानेको त्यो मलाई बताइदेऊ न। प्रहलादजीले भन्नुभयो, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। पिताजी यो गृहस्थाश्रमलाई छोडिदिनुपर्छ। यो त अन्धकारमय कुवा हो, यहाँ आत्माको पतन हुन्छ। वनमा गएर भगवान श्रीहरिको भजन गर्नुपर्छ। पिताजी मैले त जानेको यही नै हो। गुरुकुलमा बसेर छक्क पर्यो, हाँस्यो। बालकको बुद्धि शत्रुको प्रशंसा गरिराखेको छ। भगवानले वराह अवतार ग्रहण गरेर हिरण्याक्षलाई मारेका समयदेखि उसले विष्णुलाई मार्नका लागि त्यो तपस्या गरेको थियो। आफ्नै शत्रुको प्रशंसा आफ्नै पुत्रबाट हाँस्यो। गुरुपुत्रहरूलाई बोलाएर भन्यो, ए राम्रोसँग हेर, कोही शत्रु पक्षको आएर बसेको हुनसक्छ गुरुकुलमा, त्यसकारणले यसको बुद्धि बिग्रिएको हुनसक्छ, ध्यान देऊ। गुरुपुत्रले लिएर जान्छन्, जो आज्ञा महाराज। लिएर गए। उहाँ गएर सोध्छन्, प्रहलाद हामीले त यस्तो सिकाएका थिएनौँ, तिम्रो बुद्धि कसरी यसरी आयो? प्रहलादजीले भन्नुभयो, जसरी चुम्बकका नजिक रहेको फलाम एकाएक चुम्बकतर्फ तानिन्छ, त्यसै गरी भगवानका गुणले मेरो चित्त खिचिरहनुहुन्छ। मलाई थाहा हुन्न म के बोल्छु। खुब पिटाइ पनि गर्छन्। हेर हेर, यो दैत्य रूपी चन्दन वनमा आज एउटा कहाँको काँडोको वृक्ष यो जन्मिएछ, यसलाई ल्याऊ पिटाउँ। छडीले पिट्छन्। प्रहलादजी सहनुहुन्छ। दैत्यकुललाई चाहने त्यस प्रकारको धर्म अर्थ काम सम्बन्धी शिक्षाहरू दिन्छन्। केही समय भयो, त्यस पछाडि जानुभयो प्रहलादजी पुनः। माताले स्नान गराइदिनुहुन्छ, सुन्दर श्रृङ्गार गराइदिनु भयो, पिताजीका साथ पठाइदिनु भयो। प्रहलादजीले प्रणाम गर्नुभयो पिता हिरण्यकशिपुलाई, काखमा राखे, शिर सुँगे, आशीर्वाद दिए। उनले भने, प्रहलाद अब त धेरै समयसम्म भयो तिमी गुरुकुलमा बसेको, धेरै उत्तम शिक्षाहरू तिमीले ग्रहण गरिसकेका छौ होला, के जानेका छौ त्यो बताइदेऊ। प्रहलादजीले नवदा भक्तिको उपदेश गर्नुहुन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। पिताजी भगवानकै कथा सुन्नुपर्छ, भगवानकै नामको कीर्तन गर्नुपर्छ, भगवानकै गुणको कीर्तन गर्नुपर्छ, भगवानकै अर्चना वन्दना, भगवानकै दासता गर्नुपर्छ। भगवान नै मेरा सच्चा सखा हुनुहुन्छ भनेर आफ्नो आत्माको भार भगवानलाई समर्पण गर्नुपर्दछ। नवदा भक्तिको उपदेश गर्नुभयो। काखबाट फ्याँक्यो प्रहलादजीलाई पर।
अनि गुरुपुत्रहरूलाई बोलाएर भन्छ, ए तिमीहरू जस्ता दुष्टहरू धेरै छन्, जसको खान्छन् त्यसैको जरो खन्नेवाला। आज मेरा पुत्रलाई मेरै शत्रुको प्रशंसा गर्न जान्ने त्यस्तो सिकायो, तिमीहरूलाई म मारिदिन्छु। त्यसबेला गुरुपुत्रहरूले क्षमा याचना गर्छन्, तपाईँका पुत्रको यो स्वाभाविक मति नै यस्तै छ महाराज, हामीबाट केही भएको होइन, कुनै गल्ती भएको छैन। अब यतातिर प्रह्लादजीलाई मार्नका निमित्त हिरण्यकशिपुले आज्ञा दियो, जसरी तसरी पनि यसलाई मार। दिग्गजैर्दण्डशूकैश्च अविचारावपातनैः मायाभिः सन्निरोधैश्च गरदानैः अभोजनैः। हातमा तलवार लिएका ती दैत्यहरू काट मार भन्दै दौडिरहेका छन्। बडे बडे हात्तीका बीचमा लगेर हात्तीका दाराले प्रहार गराएर गोडाले कुल्चाएर प्रह्लादजीलाई मार्नका निमित्त प्रयास गर्छन्। प्रह्लादजी ध्यानस्थ हुनुहुन्छ, उहाँको शरीर वज्र समान हुन्छ, हात्तीका दाँत भाँचिन्छन् तर केही पनि हुँदैन। बडे बडे विषालु सर्पहरूलाई आज्ञा दिएको छ उसले, गएर डसेर मार। जान्छन् उनीहरू। प्रह्लादजी ध्यानस्थ हुनुहुन्छ, उहाँको शरीर वज्र समान हुँदै गएको छ। ती सर्पहरूका दाँत झर्दछन्, मडी झर्दछ फुटेर। त्यसै गरी उसका फणाहरू च्यात्तिन्छन्, रगत छाड्दै छाड्दै उनीहरू आएर हिरण्यकशिपुसँग निवेदन गर्दछन्, महाराज हामीले केही गर्न सकेनौँ, हाम्रा मडी फुटेका छन्, त्यसै गरी हामी रगत छादिरहेका छौँ, दाँत झरिरहेका छन्, तर तपाईँका पुत्र प्रह्लादको शरीर वज्र समान भइरहेको छ, हामीबाट केही लागेन, हामी क्षमा याचना गर्दछौँ, हामीलाई अरू कुनै कार्य दिनुहोस्, तर हामी प्रह्लादलाई केही पनि गर्न सक्दैनौँ। विष पिलाएर मार्न प्रयास गरियो, त्यसबेला विषमा पनि भगवानको तीर्थ बुद्धि गर्नु हो प्रह्लादजीले, केही भएन। बडे बडे दैत्यहरूले लिएर जान्छन् पर्वतका टाकुरामा, माथि पुर्याएर प्रह्लादजीलाई माथिबाट फ्याँक्ने समय भयो। दैत्यहरूले भन्छन्, प्रह्लाद हामीलाई पनि तिमीलाई यति साह्रो दुःख दिने इच्छा कहाँ छ र? तिमीलाई दिएको दुःखले हाम्रो पनि हृदय जलिरहेको छ, पीडा भइरहेको छ, तर तिम्रा पिता यति दुष्ट छन्, उनले भनेको नमान्ने हो भने हामीलाई नि मारिदिन्छन्। त्यसो भएको हुनाले हामी बाध्य छौँ बाबु, क्षमा गर भन्दै रुँदै रुँदै हात थरथर थरथर कमाउँदै कमाउँदै पर्वतका टाकुराबाट प्रह्लादजीलाई भैँमा फ्याँकिदिन्छन्। प्रह्लादजी ध्यानस्थ हुनुहुन्छ, भगवान सर्वेश्वरको चिन्तन गरिरहनु भएको छ। भगवान तत्कालै आफ्ना हस्तकमललाई यसरी फिजाएर पर्वतका तलतिर प्रकट हुनुहुन्छ। माथिबाट झर्दै गर्दा प्रह्लादजीले विचार गर्नुभयो, ओहो म त धेरै पटक यसरी संसारमा खसेँ, अनेक पटक मेरो पतन भयो, 84 को फेरमा पनि परिरहेँ, नरक पनि गइरहेँ, मलाई धेरै यसरी झर्ने पतन हुने अभ्यास छ, मलाई कुनै परवाह छैन। परन्तु मेरा हृदयमा विराजित भगवान अत्यन्तै सुकोमल शरीर भएका अभिभक्षण छ, त्यस्ता प्रभुलाई काहीँ चोट पो लाग्छ कि भनेर प्रह्लादजीले दुवै हात यसरी छातीमा कस्नुभयो। हृदयेनोद्वहन हरिम, जसरी एउटी गर्भवती महिलाले आफ्ना गर्भको बालकलाई आफू लडेका समयमा बचाउनका निमित्त हर तरहको प्रयास गर्दछन्, त्यसै गरिकन आफ्ना हृदयमा विराजित भगवानको रक्षाका निमित्त प्रह्लादजीले दुवै हात कस्नुभयो वक्षस्थलमा। भक्तराज प्रह्लादको यस्तो भाव हेर्नु, भगवान पनि अत्यन्तै अवाक हुनुभयो, कस्तो भक्ति यिनमा, कस्तो प्रगाढ प्रेम यिनको। भगवानले आफ्ना हस्तकमल फिजाउनु भएको छ, प्रह्लादजीलाई सरक्कै थाप्नुभयो, केही पनि भएन, प्रह्लादजीको रक्षा भयो। अनेक प्रकारका कृत्यहरू पैदा गरेर त्यसबाट मार्ने प्रयास पनि गरे दैत्यहरूले। भगवानले त्यस समय पनि रक्षा गर्नुभयो प्रह्लादजीको। अब दिक्क भएको छ हिरण्यकशिपु। सिम्हिका नाम गरेकी हिरण्यकशिपुकी बहिनी थिए। उसले भनी, दाजु चिन्ता नगर्नुहोस्, म सजिलै मार्न सक्छु प्रह्लादलाई। उसले भन्यो, कसरी? मलाई सूर्यले एउटा च्यादर दिएका छन्, यो च्यादर ओढेर बसेँ भने मलाई अग्निले जलाउन सक्दैनन्। प्रह्लादलाई एउटा चितामा मैले लिएर बस्नेछु, यो च्यादर ओढेर। प्रह्लादलाई भने यो च्यादर ओढाइने छैन, चारैतिरबाट आगो लगाइयोस्, त्यही अग्निले जलेर खरानी हुन्छ। यो आज्ञा दियो हिरण्यकशिपुले। प्रह्लादजीलाई लिएर गएकी थिए उसले। दैत्यहरूले ठुलो चिता तयार गरिदिए। सिम्हिकाले काखमा प्रह्लादलाई लिएर बसेकी छे, च्यादर ओढेकी छे।
चारैतर्फबाट आगो लगाइदिए। दन्दन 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 आगो जब जल्न सुरु भयो, भगवानले वायुदेवलाई आज्ञा दिनुभयो, जाऊ, भक्तको रक्षा गर्ने समय यही हो। वायु मडारिएर आउनुभयो, आएर सिम्मिकाका शरीरमा भएको त्यो च्यादरलाई उडाएर आकाशमा लिएर जानुभयो। ऊ चित्कार गर्दै थिए, हेर्दा हेर्दै वायुले लिएर आएर त्यो च्यादर प्रहलादजीलाई ढाकिदिनुहुन्छ। सिम्मिका च्यादरविहीन भई शरीर जल्न थाल्यो, चित्कार गर्दछे, प्रहलादजीलाई केही पनि भएको छैन। अब प्रहलाद मर्यो होला भनेर हिरण्यकशिपु हेर्न जान्छ। जाँदाखेरि त्यो आगाका बीचमा चितामा प्रहलादजी भगवानको नाम कीर्तन गरेर मस्त रहनु भएको छ। झस्कियो ऊ। प्रहलादजी मुस्कुराएर भन्नुहुन्छ, पिता तपाईँलाई आश्चर्य भयो होला यो कसरी मरेन भनेर। यसको रहस्य म बताइरहेको छु, सुन्नुहोस्। राम नाम जपताम कुतो भयम सर्वतापशमनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोऽपि सलिलायते धुना राम नाम जपताम कुतो भयम। मेरा प्रभु श्री रामचन्द्रको नाम जसले जपेको छ उसलाई कहाँबाट भय हुन्छ र? कुनै प्रकारका डरले पनि उसलाई सताउन सक्दैन। कुनै प्रकारको कष्ट, विघ्न, विपत्ति उसका जीवनमा आउनै सक्दैन। जसले मेरा प्रभु श्री रामचन्द्रको नाम लिएको छ, भगवानले अवतारमा यही नै प्रतिज्ञा गर्नुभएको छ, अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। मेरा शरणको जसले शरणागति गर्दछ भने उसलाई सबै प्रकारका आपत्तिबाट मैले रक्षा गर्नेछु। त्यसकारणले मैले पनि त्यस्ता सबै प्रकारका तापलाई समन गर्ने भगवानका प्यारा नाम श्री राम नाम उच्चारण गरेर बसेँ, जप गरेर बसेँ। सर्वताप समनैक भेषजम, सबै तापलाई नाश गर्नका लागि अचुक औषधि समान भगवान श्री रामका नाम। हेर्नु त पिता, पश्यतात मम गात्र सन्निधौ पावकोऽपि सलिलायते धुना। मेरा शरीरका नजिकै आगाका लप्काहरू लप्किरहेका छन्। अग्निका बीचमा म बसिरहेको छु, तर मलाई यस्तो लागिरहेको छ कि ठन्डा कोही शीतल जलमा म स्नान गरिरहेको छु। यो मेरो कुनै पुरुषार्थ होइन, सर्वेश्वर भगवान श्री रामचन्द्रका कृपाले नै यो सबै भएको हो, उहाँका नामका प्रभावले नै भएको हो। हिरण्यकशिपु झस्कियो। अब के गर्ने होला? चिन्तित छ। त्यसबेला षण्ड र अमर्कले भने यसलाई बाँधेर राखौँ। जब हाम्रा पिताजी आउनुहुनेछ शुक्राचार्य, उहाँले पक्कै केही उपाय बताउनुहुन्छ। 5 वर्षका बालकका पछाडि लागेर हजुर चिन्तित नहुनुहोस्, आज्ञा दियो। हिरण्यकशिपुले पुनः गुरुकुलमा लिएर जान्छन्। सारा दैत्य बालकहरूलाई एकत्र गरेर प्रहलादजी भागवत धर्मको उपदेश दिन प्रारम्भ गर्नुहुन्छ। कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। हे बाबु हो, कुमार अवस्थाबाट नै भागवत धर्मको, शरणागति धर्मको अवलम्बन गर्नुपर्दछ, किनभने यो मानुष जन्म अत्यन्तै दुर्लभ छ। धेरै 84 लाखका अनेक योनिमा जन्म ग्रहण गर्दा गर्दा बल्ल बल्ल भगवत कृपाले प्राप्त भएको छ। त्यसमा पनि यो कहिले ढल्दछ, कोही ठेगान छैन। त्यसो हुनाले यो शरीर भगवानको भजनका लागि, भगवत शरणागतिका निमित्त भएको हो। बाबु हो, भगवान सर्वेश्वर नारायण नै सबै प्रकारका पुरुषार्थ दिनेवाला भइबक्सन्छ। उपेत नारायण मादिदेवम समुक्त सङ्गैः इशितोपवर्गः। जसले संसारको कामना छोड्नु भएको छ र भगवानलाई नै साधन र साध्य मान्नु भएको छ, हो त्यस्ता भक्तलाई सबै प्रकारको फल प्रदान गर्ने भगवान नारायण, उहाँ नै हाम्रा आश्रय हुनुहुन्छ, उहाँ नै रक्षक हुनुहुन्छ। त्यसकारणले हामीले यो जन्म प्राप्त गरेपछि भगवानकै चरणको शरणागति गर्नुपर्दछ। हेर त हेर, देवो सुरो मनुष्यो वा यक्षो गन्धर्व एव च भजन मुकुन्द शरणम स्वस्तिमान स्याद यथा वयम। प्रहलादजीले भन्नुभयो, देवता हुन्, मनुष्य हुन्, असुर हुन्, यक्ष, गन्धर्व, सबैलाई काहीँ शान्ति छ, कल्याण छ भने भजन मुकुन्द चरणम, भगवान श्री मुकुन्दका चरणको भजन गरेर नै शान्ति मिलेको छ। जसरी हामीलाई शान्ति मिलिरहेको छ, सबैलाई भागवत धर्मको उपदेश गरिरहनु भएको छ।
यसरी भागवत धर्मको उपदेश गरिरहनु भएको छ। न केवल त्यहाँ दैत्य बालकहरू अपितु पढाउने अध्यापकहरू पनि प्रहलादजीको सत्सङ्गमा प्रभावित भएर अब प्रहलादजीबाटै सुनिरहेका छन्। यो सूचना मिल्यो हिरण्यकशिपुलाई। ऊ आउँछ सेवकहरूका साथमा, आउँदा सत्सङ्गमा मस्त हुनुहुन्छ प्रहलादजी। आएर भन्यो, हे कुलाङ्गार, कुलभेद गर्नेवाला, तैँले कसका बलले यति निडर भएर मेरो अवज्ञा गरिरहेको छस्? कसका बलले यति शक्तिमान भएर त देखिरहेको छस्? बता। प्रहलादजीले भन्नु, पिताजी, जसले हजुरलाई बल दिनुभएको छ नि, उहाँ परमात्माले नै मलाई पनि बल दिनुभएको छ। उहाँ नै सबैलाई शासन गर्नेवाला, शक्ति दिनेवाला, सबैको रक्षा गर्नेवाला हुनुहुन्छ। न केवलम मे भवतश्च राजन् सबै बलम बलिनाम चापरेसाम परे बरे मे स्थिर जङ्गमाये ब्रह्मादयो येन वशं प्रणीताः। हे राजन, न केवलम मे, मलाई मात्र होइन, भवतश्च, तपाईँलाई पनि बल दिनेवाला भगवान नारायण हुनुहुन्छ। बडे बडे ब्रह्मादि देवतादेखि लिएर गएर सामान्य सामान्य कीट पतङ्ग सबैलाई शक्ति प्रदान गर्ने भगवान हुनुहुन्छ। उहाँकै अधीनमा सारा जगत छ भनेर जान्नुहोस्। यो भन्ने बित्तिकै हिरण्यकशिपुले भन्यो, तेरो त्यो नारायण कहाँ छ? कहाँ बस्छ? प्रहलादजीले भन्नुभयो, मेरा भगवान सर्वत्र व्याप्त हुनुहुन्छ, सबैतिर रहनुहुन्छ, जगतमा व्याप्त भगवान। अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। बाहिर र भित्र सर्वत्र भगवान, जगतमा, जडमा, चेतनमा। तपाईँले प्रश्न गर्न जान्नु भएन पिताजी। तपाईँले भन्नुपर्थ्यो तेरा भगवान कहाँ हुनुहुन्न भनेर। मेरा भगवान सर्वत्र हुनुहुन्छ। त्यसो भए यो खाँबामा देखायो। प्रहलादजीले भन्नुभयो, यहाँ पनि मेरा प्रभु हुनुहुन्छ, म देख्दिनँ नि। त्यहाँ मेरा भगवानलाई देख्नका लागि अलिकति दृष्टि बदल्नुपर्छ, प्रेम चाहिन्छ, भाव चाहिन्छ। यहाँ भगवान देखिनुहुन्छ, म त देखिरहेको छु पिताजी। अत्यन्तै क्रुद्ध भयो, एकदमै रिसाएर गएर एक मुक्का प्रहार गर्यो हिरण्यकशिपुले। चटचट आवाजका साथ खम्बा फाडेर भगवान श्री नृसिंह प्रकट हुनुभयो। बडा अद्भुत स्वरूप छ भगवानको। सुखदेव स्वामीजीले भागवतमा बताउनु भएको छ भगवानको अवतार किन भयो। राजन सुन्नोस्, सत्यं विधातुं निजभृत्य भाषितं व्याप्तिं च भूतेष्वखिलेषु चात्मनः अदृश्यतात्यद्भुतरूपमुद्वहन् स्तम्भे सभायां न मृगम न मानुषम। पहिलो त यो हो कि भक्तराज प्रहलादका वाणीलाई सत्य गर्नु थियो। प्रहलादजीले भन्नुभएको थियो, मेरा भगवान यस खावामा पनि हुनुहुन्छ। त्यसकारणले भक्तको वाणी सत्य गर्नका लागि भगवानले यस्तो अद्भुत रूप लिनुभयो। अर्को, व्याप्तिं च भूतेषु अखिलेषु च आत्मनः, भगवान सर्वत्र व्याप्त हुनुहुन्छ भनेर वेदले प्रतिपादन गर्नुभएको छ। त्यो वेद वाणीलाई पनि सत्य गर्नु भगवानको यो अवसर आयो। भगवानले जडबाट प्रकट भएर त्यो देखाइदिनु भयो। नभए भगवानले कहिले कौशल्यालाई, कहिले अदितिलाई, कहिले देवकीलाई माता बनाएर जन्म लिनुभएको थियो। तर अहिले भने एउटा जडलाई, खाँबालाई आमा बनाएर भगवान प्रकट भइबक्सियो। त्यसबाट के जानिन्छ भन्दा भगवान जड चेतन सर्वत्र व्याप्त हुनुहुन्छ। भगवानको अवतार ठिक यसै समयमा, सन्ध्याको समयमा भएको थियो। सूर्यास्त भइसकेपछि पुनः ताराको उदय नभएको अवस्था, जसलाई सन्ध्या भनिन्छ, सन्ध्याकालमा भगवानको अवतार भएको। त्यसकारणले भगवानको अवतार पद्य यसरी गान गरिन्छ। वृषभे स्वाति नक्षत्रे चतुर्दश्यां शुभे दिने सन्ध्याकाले नुजे युक्ते स्तम्भोद्भूतो नृकेसरी। वृषभ महिना, जेठ महिना, जेठ महिनाको स्वाति नक्षत्र अनि चतुर्दशी तिथिका दिन भगवानको सन्ध्याका समयमा अवतार भयो। ठिक यसै समयमा भगवान श्री नृसिंहका रूपले अवतीर्ण हुनुभयो। डरलाग्दो स्वरूप छ। आधा हेर्दा भगवानको सिंह स्वरूप, आधा नर स्वरूप, नरसिंह भगवान प्रकट हुनुभयो। यी नङ्ग्राहरू छन्, उस्तै लपलपाउँदो जिब्रो छ, मध्यान्हका सूर्य समान आँखा छन्, हाई गर्दा गुफा जस्तो मुख छ। भगवानका टेढा टेढा ठाडा ठाडा
कान छन्। यस प्रकारको डरलाग्दो स्वरूप देखेर हिरण्यकशिपु आत्यो च्याप्प समात्न हुन्छ, लिएर जानुभयो दरबारका मूलद्वारमा। भगवान् त्यस दैलाका ठेलामा रहनु भएको छ। हिरण्यकशिपुको शरीरलाई आधा भित्र आधा बाहिर राखेर काखमा बोक्नु भएको छ। भन्नुभयो के वरदान मागेको थिइस् तँलाई याद छ? उसले भन्यो मलाई सबै याद छ, म बाहिर नमरौँ भित्र नमरौँ। भगवान्ले भन्नुभयो यो बाहिर हो कि भित्र हो? आधा शरीर बाहिर आधा शरीर भित्र, न बाहिर न भित्र। यो वरदान काम लागेन। भन्नुभयो अरू के मागेको छस्? उसले भन्यो म पृथ्वीमा नमरौँ आकाशमा नमरौँ। भगवान्ले भन्नुभयो यो पृथ्वी हो कि आकाश हो? पृथ्वी भन्ने भने भूमिबाट माथि काखमा राख्नु भएको छ। आकाश भन्ने भने आकाश पनि होइन, न आकाश न पृथ्वी। उसले भने म दिनमा नमरौँ रातमा नमरौँ। भगवान्ले भन्नुभयो यो समय के हो? दिन हो कि रात हो? न दिन न रात, सन्ध्याको समय छ। यसै गरी म मनुष्यबाट नमरौँ जानवरबाट नमरौँ। भगवान्ले भन्नुभयो म मनुष्य हुँ कि जानवर हुँ? यसो हेर्दा जानवर जस्तो आधा आधा मनुष्य जस्तो। उसले भन्यो म काँचो चिजबाट नमरौँ सुकेको चिजबाट नमरौँ। प्राण भएकाबाट प्राण नभएकाबाट यी दुवैबाट नमरौँ। भगवान्ले आफ्ना हातघाती नङ्ग्रा देखाएर भन्नुभयो यो सुकेको हो कि काँचो हो? प्राण भएको हो कि नभएको? प्राण भएको हो भन्ने हो भने यसलाई काट्दा दुख्दैन। प्राण नभएको हो भन्ने हो भने 7 दिन नभइकन यति लामो हुन्छ। न प्राण भएको भन्न मिल्छ न त नभएको भन्न मिल्छ। फेरि उसले भन्यो ब्रह्माजीका सृष्टिबाट मेरो मृत्यु नहोस्। भगवान्ले भन्नुभयो मलाई ब्रह्माले बनाएको हो, राम्रोसँग हेर, यसो तलबाट माथिसम्म हेर्छ। भगवान्ले अत्यन्तै क्रुद्ध भएर भन्नुभयो हे मूर्ख, ब्रह्माबाट सृष्टि भएको होइन, ब्रह्मालाई सृष्टि गर्नेवाला म हुँ। औ भने झस्क्यो, ओहो मेरो काल साक्षात् विष्णु नै आज यहाँ आइसकेछ। अब यस बेला प्रह्लादले रक्षा गरे भने मेरो रक्षा हुन्छ, अन्यथा म समाप्त हुन्छु भनेर चित्कार गरेर भन्यो प्रह्लाद प्रह्लाद प्रह्लाद। भगवान्ले विचार गर्नुभयो पिताले बोलाएको प्रह्लादले सुन्ने अनि पिताको यो कष्टलाई देखेर भगवान् पिताजीलाई छोडिदिनुहोस् भन्ने हो भने त यसलाई नमारिकन छोड्नुपर्ने हुन्छ। कति हो कति दुःख दिएको छ मेरो भक्त प्रह्लादलाई यसले। त्यस कारणले यसको आवाज प्रह्लादका कानमा पुग्न हुन्न भनेर भगवान्ले सिंहनाद गरिदिनु भयो। भगवानको त्यो गर्जनाले सातै लोक गर्जित भयो। हिरण्यकशिपुको आवाज कहाँ दब्यो दब्यो प्रह्लादले केही थाहा पाउनु भएको छैन। त्यो भगवानको नाद सुनेर सारा देवताहरू चकित भइरहेका छन्। कसरी यसलाई मार्नुहुन्छ भगवान भनेर हेर्नका लागि आकाशमा प्रकट भइरहेका छन्। हेर्दा हेर्दै भगवानले आफ्ना तीखा ती नङहरू तलवार जस्ता उसका वक्षस्थलमा यसरी गाड्नुभयो, उसको शरीर फाड्नुभयो, त्यहाँबाट आन्द्रा उठाएर लगाउनुभयो माला। भक्तसँग द्रोह गर्ने यसको हृदय नै फाड्नुभयो भगवानले। अत्यन्तै द्रोह पालेको थियो प्रह्लादका प्रति यसले। समाप्त पारिदिनु भयो, पुष्पको वृष्टि भयो, जय जयकार भयो भगवान नृसिंहको। भगवानको उग्र स्वरूप छ। सारा देवताहरू आएर प्रार्थना गर्छन्, भगवान झन्झन झन्झन क्रुद्ध हुँदै जानुभएको छ। लक्ष्मीजी पनि डराउनु भयो। अन्तिममा प्रह्लादजीलाई पठाउनुहुन्छ ब्रह्माजीले, बाबु तात प्रसमयो पेही, जाऊ तिम्रै निमित्त भगवानले यो डरलाग्दो रूप लिनुभएको हो, स्तुति गर प्रसन्न गराऊ। प्रह्लादजी जानुभयो, गएर प्रणाम गर्नुहुन्छ। प्रह्लादलाई देख्ने बित्तिकै भगवानको सारा क्रोध शान्त भयो। काखमा उठाएर राख्नुहुन्छ, शिर सुँग्नुभयो, प्रह्लादजीका शिरमा हात राख्नुभयो। भगवानले प्रह्लादजीसँग हात जोडेर क्षमा याचना गर्नुभयो। प्रह्लाद, सबैले मलाई भक्त वत्सल भन्छन्, दयानिदान भन्छन्, दया सागर भन्छन्, तर तिमीलाई कति दुःख दियो यो दुष्टले। त्यो कष्ट दिएको सबै मैले यिनै आँखाले हेरेर बसिरहेँ। मैले उस बेला आएर तिम्रो रक्षा गर्न सकिनँ, मलाई क्षमा गरिदेऊ। प्रह्लादजी पनि गदगद हुनुभएको छ, आँखाभरि आँसु। भगवानले अवतार विशेषमा कोहीसँग क्षमा मागेको हुनुहुन्छ भने केवल प्रह्लाद जस्ता भक्तका अगाडि मात्रै, अन्यथा कोहीसँग पनि भगवानले माफी माग्नु भएन। गदगद वाणीद्वारा भगवानको स्तुति गर्नुभयो र भन्नुभयो प्रभो क्वाहं रजः प्रभव ईशतमोदिकेऽस्मिन् जातः सुरेतरकुले क्वत भानुकम्पा न ब्रह्मणो न तु भवस्य न वैरमाया यन्मेर्पितः शिरसि पद्मकरः प्रसादः। एउटा त
तमोगुणी कुलमा दैत्य कुलमा म जन्मिएको छु। तर यस्ता तमोगुणीलाई पनि आफ्नो हो भनेर, आफ्नो भक्त हो भनेर यति ठुलो कृपा हजुरले गरिबक्स्यो हो। जुन कृपा हजुरले लक्ष्मीजीलाई गर्नुभएको छैन, ब्रह्मालाई गर्नुभएको छैन, शङ्करलाई गर्नुभएको छैन, आज आफ्ना ती वरदहस्त म जस्ता एक तुच्छका शिरमा राखेर यो कृपा गर्नुभयो प्रभु। हजुरको यो कृपा, यसको प्रत्युपकार म कसरी गर्न सक्दछु र? हजुर केवल आफ्ना कृपाले आफै प्रसन्न हुनुहोस्। गदगद वाणीद्वारा स्तुति गर्दै भन्नुभयो, प्रभु हजुरको यो डरलाग्दो स्वरूपलाई देखेर मलाई कति पनि भीति भइरहेको छैन, डर छैन। मलाई त डर छ कि फेरि हजुरले मलाई नअपनाइदिने हो, मलाई नलिदिने हो भने फेरि यो संसार चक्रमा फेरि पिसिन्छु कि भन्ने मलाई डर छ। प्रभु अब मलाई कहिले यो संसारमा नछोड्दी बक्सियोस्, कहिले बोलाउने होला हजुरले। अब सुन्दर स्तुति गर्नुभयो, भगवानको क्रोध शान्त भयो। भगवानले भन्नुभयो, एक मन्वन्तरसम्म तिमीले पृथ्वीको दैत्यका अधिपति भएर राज गर्नेछौ, पछि मलाई प्राप्त गर्नेछौ। ब्रह्मलाई फड्कार्नुभयो, ब्रह्मन जसरी सर्पलाई अमृत पिलाउने भने विष बढाउँछ, दुष्टलाई वरदान दिँदा यस्तै हुन्छ। आज तपाईँले दिएका वरदानका कारण सारा लोकलाई रुवायो यसले। त्यस कारणले सोच विचार गरेर मात्रै वरदान दिने गर्नु। ब्रह्माजीले भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। दैत्यका अधिपति भगवानका आज्ञाले प्रहलादजी भन्नुभएको छ। हिरण्यकशिपुको अन्त्येष्टि संस्कार सम्पन्न गर्नुभयो प्रहलादजीले। त्यसबेला हात जोडेर भन्नुभयो, मेरा पिताले जीवन पर्यन्त हजुरसँग द्रोह गरिरहे, प्रभु यिनको दुर्गति नहोस्, यिनमाथि कृपा होस्। भगवानले भन्नुभयो, तिमी जस्ता महाभागवतको जहाँ जन्म भएको छ त्यस्ता पिताको काहीँ दुर्गति हुन्छ र? 21 कुल पितृहरूको उद्धार हुन्छ। यदि कुलमा कुनै एक सन्तान वैष्णव भयो भने, भगवानको बन्यो भने, त्यस कारणले तिम्रा पिताको उद्धार हुन्छ। भगवानले यसरी उद्धार गर्नुभयो हिरण्यकशिपुको। यिनीहरूको जन्ममा रावण बनेर जन्मन्छन्, हिरण्याक्ष कुम्भकर्ण भएर जन्मियो। त्यसबेला भगवान श्री रघुनन्दनले उद्धार गर्नुहुन्छ। तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्र भएर यिनीहरू जन्मन्छन्। भगवानले आफ्ना चक्रद्वारा यिनीहरूको उद्धार गर्नुभयो र मोक्ष भयो। फेरि वैकुण्ठका पार्षद भए, द्वारपाल भए, जय र विजय। त्यसकारणले यो समग्र भगवानको नृसिंहावतार सम्बन्धी कथा संक्षेपमा श्रवण गर्दा हामीले के सम्झन्छौँ भने, भक्तराज प्रहलादको रक्षाकै निमित्त भगवानको अवतार भएको हो। अरू कुनै दुष्टको संहार इत्यादि मूल प्रयोजन हुँदै होइन। प्रहलादजीको रक्षाका लागि यो दुष्टलाई मार्न पर्यो भगवानले, यही नै अर्थ हो। प्रहलादजीको रक्षा र दुष्टको मारण भइसकेपछि धर्मको संस्थापन भयो। त्यसकारणले भगवानले गीतामा बताउनु भएको जो अवतार प्रयोजन श्लोक हो त्यो सार्थक भएको यहाँ देखिन्छ। आज हामीले यस्तो पावन दिन भगवानको श्री नृसिंहावतार भएको यो सन्ध्याकाल, यसै समयमा बसेर भगवानका अवतार सम्बन्धी चर्चाहरू श्रवण गर्न पायौँ। देश विदेशमा जहाँ कहीँ रहेर पनि यस प्रविधिका माध्यमबाट भगवानको यो पावन चरित्र जसले सुन्नुभएको छ, यहाँहरूमाथि भगवानको परिपूर्ण कृपा होस्। सबै प्रकारका अनिष्टहरू हटेर जाउन्। भगवान श्री नृसिंह एक उग्र देवता हुनुहुन्छ। भक्तका कष्टलाई हरण गर्नका निमित्त भगवान एकदमै तम तयार भएर रहने हुनुहुन्छ। सबै प्रकारको विश्वमा भएको आपत्ति अशान्ति शान्त भएर जाओस्। भगवान श्री नृसिंहको अवतार नृसिंह जयन्ती उत्सवको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भगवानका श्री चरणमा यी वाणीलाई समर्पण गरिन्छ। जय श्रीमन्नारायण। नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भज मन नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण भज मन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भज मन नारायण।